आदरणीय जनसमुदायहरू, हामी अहिले ठ्याक्कै यो जङ्गल क्षेत्रमा छौँ। नेपाल कम्युनिस्ट पार्टीको एकीकृत जनक्रान्तिको कार्यदिशालाई पूर्णता दिनका लागि हामी चाहिँ नि जुम्लाको यो चन्दननाथ नजिकै हामी छौँ। यहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ, यतातिर ताल तल बगिरहेको छ। यो कहाँ तपाईँ बुझिहाल्नुहुन्छ, हेरेको नबुझे पनि ठिकै छ, हामी बुझाउँला। चाहिने यस्तो जङ्गल क्षेत्रमा सहर बनाउने हाम्रो कल्पना, हाम्रो सपना छ। तर काठमाडौँ, सुर्खेत, विराटनगर, बुटवल चाहिँ चितवन जस्ता ठुल्ठुला सहरमा मानसिक तनावमा बढ्नुभन्दा होइन सरहरू, यस्तो जङ्गलमा फ्रेस भएर बढ्नु त कति स्वर्ग र चाहिँ धरतीको बराबरै चाहिँ हामी फरक छ जस्तो लाग्छ। हामी सबैलाई एकचोटि अनुरोध गर्छौँ कि यस्तो एउटा सुनसान आनन्ददायक ठाउँमा आएर सबैले एकचोटि बस्दिनका लागि हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। र त्यसपछि उहाँहरूको स्मरण सोच्न सक्ने शक्ति समाजको विकास हुने छ, हो कि होइन? हो। अब यो जङ्गलमा चाहिँ नि प्रशस्त रुख बिरुवाहरू पलाएका छन्, किनकि यो वसन्त ऋतु हो। वसन्त ऋतुमा पालुवा, पुराना पालुवाहरू झरेर नयाँ पालुवाहरू पलाएर पलाइराखेका छ। यतातिर घाँस पनि छ बुट्यान, यहाँ जमिनमा हेर्न सक्नुहुन्छ। तपाईँ बाख्रा पाल्नुभयो भने यहाँ एउटै बाख्राले एक लिटर दुध दिन्छ होला। ठुलो रुख छ नि यो, बाजेका पालाको रुख हो। यो बाजेको अहिले जन्मेको रुख हो, यसको नामै थाहा छैन। त्यो स्यालमा त हो, स्यालमा त त्यसको फेरि यो स्यालमा त भन्ने यो बुट्टान जो छ नि, यो हरियो ठुल्ठुला पात भएको यो उडुस उपायहरू गाउँमा परेपछि चाहिँ नि खाडमा लिएर हालिदिएपछि यसका पात चाहिँ पुरै उडुस उपायहरू मर्छ। हेलो, यतातिर यो के अरे यसको नाम के अरे, बन्जारी पनि भन्छ यसलाई। यो मसलाको रूपमा प्रयोग हुन्छ यो चाहिँ, यो असाध्यै झानेर खाँदाखेरि दालहरू असाध्यै राम्रो स्वाद आउँछ। यतातिर असाध्यै बाख्राको लागि घाँस छ। यो कफीको बुट्टा जस्तो यो पलाउन आएको छ भर्खरै, यो यसलाई पिपिरी भन्छ, कफी जस्तै हुन्छ यो स्याम। कफी सायद कलमी गरेपछि कफी फल्छ होला यसमा। ओके, धन्यवाद।